रामेछापमा सोमो दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, अन्य 3 जना घाइते भएका छन्। शुक्रबार दिउँसो काठमाडौँबाट रामेछापको बेतालीतर्फ जाँदै गरेको N1J7123 नम्बरको सुमो गोकुल गङ्गा गाउँपालिका 6 स्थित सिमखोलामा दुर्घटना हुँदा करिब सडकबाट 300 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा परि गोकुल गङ्गा 4 का वडा अध्यक्ष रामचन्द्र बस्नेत र जीप चालक हिरा बहादुर कार्की सहित 5 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य मृतकको पहिचान खुल्न बाँकी छ। 3 जना घाइतेको दरगरी उपचारका लागि अस्पताल पठाइएको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको छ।